लु अब लगभग एक वर्ष बाद मैले भिडियो बनाउँदैछु आज है र आज चाहिँ एकदमै खुसीको दिन छ किन भन्दाखेरि चाहिँ आज मेरो बेबी चाहिँ यो संसारमा आउँदैछ मच अवेटेड अनि आजको दिन एकदमै सबैले पर्खिरहेको आज 7 तारिक 7 जुन 2024 मम टु बी सबै एक्जामको पेपर्सहरू चेक गरेर आएको अहिले तिमी कस्तो फिल गर्दैछौ म त नर्मल छु अहिलेसम्म त नर्मलै छु कस्तो अब त्यस्तो केही फिल पनि भएको छैन अब हेरौँ अहिले गएर चाहिँ के हुन्छ डक्टरले के अहिले 7:30 भयो हामी अब 8 बजीभित्रमा हस्पिटल पुग्छु अनि एलीलाई एडमिट गर्छौँ बुनु दिदी आउनु भएको बिहानै घरबाट बुनु दिदी अब यो फिलिङ एक्साइटेड हाम्रो भाउजू अन्त बहिनी भन् बेङ्गडुबी पुग्न आँट्यौँ बाटो चाहिँ यस्तो छ दिन पनि राम्रो छ मजाको छ बेबी पनि एकदमै अन्डरस्ट्यान्डिङ हाम्रो चाहिँ बेबी आएकोदेखि अब एली पनि यता खरसाङमा उसको जब भएको अन्त ट्राभल गर्नुपर्ने त्यस्तो लङ डिस्टेन्स स्कुटीमा तर अहिलेसम्म साथ दियो बेबीले पनि कि आमा पनि एकदमै स्ट्रङ छ फाइनली माई बेबी इज कमिङ एकदमै खुसी छु यो मुस्कान हेर्नु न यो मुस्कान मुस्कान पनि लिएर हिँडेको छु फेरि हो फेरि मुस्कान त्यो रोकिनै सकेको छैन मेरो मुखबाट साथमा मुस्कान दादालाई पनि हामीले लिएर हिँडेको छ अब त्यसले गर्दा फेरि सबै मिलिरहेको छ एकदमै पोजिटिभ छ भगवान्लाई यही प्रार्थना गरिदिनुहोस् तपाईँहरूले पनि है सबै राम्रो होस् भनेर दिपमाला आइपुग्नु आँट्यो लु अब डेस्टिनेसन आइपुग्यो हस्पिटल हाम्रो केही भन न कस्तो फिल भइरहेछ भन न भोक लागिरहेछ हल्का छिटो निकाल्नु न भन्दैछ दुईजनाले थाङ्नाहरूलाई मिलाउँदैछ एडमिसन पनि गरिसक्यो हामीले एडमिट गरिसक्यौँ यदि भित्र छ अनि यहाँ बाहिर बसिरहेको छ अब डक्टर 9:30 आउँछु भनेको छ हेरौँ कति बजी आउनुहुन्छ अन्त एलीलाई ओटीमा लगेपछि अपडेट गर्छु अपरेसन थिएटरको बाहिर बसिरहेको छ यहाँ सबैजना रिकेश अभिषेक सुन्या दिदी वर्षा बाबा कस्तो फिल भइरहेछ बाबालाई एकदम बहिनीको त भनिसक्यो सुन्या दिदीलाई कस्तो फिल भइरहेछ एकदम खुसी लागिरहेछ नयाँ पर्फेक्ट मेम्बर
ठिकै हो, नयाँ अथ्याएको मेम्बर आउँदैछ, रिकु एक्साइटेड प्लस नर्भसनेस पनि भइरहेछ है. फ्रेन्ड पिके पनि आइपुग्यो, कस्तो भइरहेछ भन्नु, कस्तो भइरहेछ, एक्साइटेड छ, नर्भस पनि छ है. सिजर ग्राफिक भाउजू र हेलो छोरा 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 ए पक्तले नानु बाई यहाँ हस्पिटलबाट हामी दिदीको घरमा आइरहेका छौँ, सुनिल दिदीको घरमा. अब एलीलाई चाहिँ 2 घन्टा बादमा मात्रै भेट्न दिन्छ अरे. सो हामी सबैजना यहाँ बसिरहेको छौँ दिदीको घरमा. ल हाम्रो एली फ्रेस भएछ है, 5 बजे पोस्ट डेलिभरी. एलीलाई हेर्न आइरहेको छौँ हामी चाहिँ. हामी मेरो बेबी सुतिरहेको छ, आमा र नानी. डिस्टर्ब गरे मलाई भन्दैछ. मैले नर्सलाई रिक्वेस्ट गरेको थिएँ, मेबी बेबी चाहिँ यहाँ ल्याइदिएको छ आमा भएकोमा. म हिँड्नु सुतिरहेको छ मेरो छोरो. कडली हुन्छ क्या हो कपाल त. कस्तो ठुलो देखेको है क्यामेरामा झन् अनुहार. मेरो सास फेरि पनि हेर न, लुगा हल्लिएको ऊ हेर न, हात कस्तो दर पकिन्छ हेर न. ठुल्किनु अरे नआएको छ. मैले भने न 2-3 घुट पठाइदिन्छ. चिसो भएर गयो पुपुले, उठ न हौ एकपल्ट हेरौँ भनेको. छुटेको छुटेकै तपाईँ बडी त कस्तो नटिरहेछ मलाई, सुत्नु पनि दिएन भाइ. भाइ भाइ बिहानै भनेको मैले भाइ छोरी भएको उसको भन्थ्यो नि त होइन, छोरा भयो कि त्यसको अरे भाइ त्यसको कपाल ए भाइ
छोराको नङहरू पनि पत्र पत्र रहेछ हो। हेर त लु हेर आमा, अन्त भर्खर जन्मेको नानीको नङ त अन्त यति लामो लामो भइसकेको रहेछ। यो मेरो छोराको सानो सानो खाइ खाइ ओहो बाउ भात त फेरि सानो खालो छैन त हौ। लु आउँछ हाँसे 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 मेरो छोरा हाँसे मेरो छोरा हाँसे अब चाहिँ उसको त्यो ट्रेडमार्कै हो। युएसएमा पनि यस्तै पोजिसनमा देखेको है है भाइ यहाँ हो आम शब्द खतरा रहेछ त हौ है है मेरो छोरा झर्रायो नि झर्रा त्यही त है यदि लाग्छ है मेबीले सानो लिचाको मलाई फाइदिन आँटेछ थ्याङ्क्यु हौ न तिमी छोरा भएको खुसीमा यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भाउजूले सेफ लेख पक्रिँदैछ भाउजू पनि फाइदिहालौँ खानु न खानु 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 छिटो त्यहाँदेखि खाऊ अझै पन्ना छिटो थ्याङ्क यू नयन सर एन्ड प्रिजम फर दिस वन्डरफुल गिफ्ट धेरै धेरै धन्यवाद। अब सुना दिदीको रूममा हुन्छ यो सुना दिदीको यो फ्यान अलिकति रिपेयर गर्न आउनु भएको थियो सुना दिदीको रुम चाहिँ यहाँ हस्पिटलको छेउमा छ त्यसले गर्दा हामी यहीँ आज बस्छ अनि अभिषेक यहाँ बसिरहेको छ। प्रत्येक आफ्नो सानो पिकेललाई होल्ड गर्दै त्यति बेला राम्रो राम्रो इन्भाइरोमेन्ट राम्रो कुराहरू बोल्नु पऱ्यो छेउछेउमा
चाहिँ थर्ड डे है आज चाहिँ एलीको डिस्चार्ज हुन्छ म यहाँ आइरहेको छु हस्पिटल अहिले बिहानको 9 बजेको छ ड्रेसिङ हुन्छ अरे एलीको अनि त्यो ड्रेसिङ हेर्नको लागि चाहिँ म यहाँ आइरहेको छु मलाई मैले अब घरमा चाहिँ भन्नुपर्छ म र बहिनी छु यहाँ वर्ष पनि यहाँ छ अन्त बेबी चाहिँ आज लानु पाउँछ हामीले छुनु दिएको छैन यत्रो दिन भइसक्यो हो छुनु नपाएर कस्तो भइसकेको छ बेबीलाई गाला छनु पनि दिँदैन त्यसले गर्दाखेरि उफ आज चाहिँ हामी लाने एभ्री वान इज भेरी मच एक्साइटेड ल अब एकछिनमा फेरि म अब नानीको छुट्टी हुँदैछ हामी यहाँ एडमिन अफिसमा बसिरहेको छौँ बाहिर बिल्डिङ हुँदैछ एकछिनमा त्यहाँबाट चाहिँ एकछिनमा हामी घर जान्छौँ पढाइ नारा म छु यहाँ वरुण दादा माथि छ राहुल लु है हाम्रो यसले निस्किँदैछ अब हस्पिटलबाट चाहिँ घर बाय बाय ल तल भेटौँ ल बिर्सिँदिन हौ बिर्सिँदिन लु हाम्रो एलीहरू जाँदैछ सबैजना ऊ विजेता पनि आए ए यता हेर न हाई गरिदेऊ न म अलिक छिटो आइपुगेको थिएँ घरमा हाम्रो नानी आइपुगेछ गाडीमा आउँदैछ आमाहरूसँग उसको आमा बडीहरूसँग आउँदैछ हेरौँ हाम्रो नानी राम्रो हेऱ्यो आइपुग्यो लु है आइपुगे हाम्रो बेबी हल्का पानी पऱ्यो त राम्रो साइड पो त हौ आमा खै बेबी ए भाइ छाता लिएर आइज के भन्नु अँ भित्र त्यहाँ डेकोरेसन गरेर सबै सामानहरू छ कडाउलु अँ त्यो पनि हो त्यो पनि हो हल्का पानी पर्दैछ हाम्रो नानीलाई सुरुरु कुदाएर लानुहुन्छ अरे
ओहो घर आइपुगे हाम्रो भाइ आउनु न आउनु किन ए मम्मीलाई सँगै एकछिन मम्मीसँगै पस्नु न मम्मीसँगै जानु ल भाइ ल्याउँदैछ मम्मीसँगै जानुपर्छ नहसाउ नहसाउ लु लु उजालो पारौँ है अब हाम्रो बेबीको रुमहरू ए हट भाइ बहिनी आम्पो कस्तो दामी डेकोरेसन गरिरहेको रहेछ नि हो भित्र त वाइ आम्मा वेलकम बेबी भएको रहेछ नि हौ भित्र त भाइलाई दामी भएछ नि हौ गर्दैछु त अन्त भिडियो गर्दैछु त वेलकम बेबी ए ताली मार गर ताली मार हो अरे भाइलाई उठाउनु पर्छ अब सिरानी कहाँ छ अरे ऊ प्रिजमहरूको पिजम जस्तो लाग्यो अरे हो यहाँ फुपूलाई ऊ ल अब आउनुहोस् है यहाँ राजेश दाजुले मेन आउँछ भन्दा चाहिँ कति लिएर आएको छ खै कति लिएर आएको छ खै हो आम पो यस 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 सबैलाई लाइदियो यो सेनिटाइजर एक एकपल्ट त उयो गर्छ नि डेकोरेसन त जे होस् काका काकाको आइडिया अरे यो चाहिँ डेकोरेसन चाहिँ कस्तो भएको रहेछ डेकोरेसन मम्मी भन्दैछौ आमा दामी भएछ सो थ्याङ्क यू हाम्रो रिकेश दीक्षण अभिषेक दिया को को छ सबैजनालाई केटाहरू पनि होला यसो उयोहरू टाल्ने त होइन अब बढाएर बढी आउनु हुँदैछ यहाँ पो सेनिटाइजर लगाएर लु गाला सुन्दैन थ्याङ्क यू फर द डेकोरेसन दामी स्पोन्सर यहाँ काका हेल्पिङ ह्यान्ड्स त हाम्रो मान्छेहरू पनि आइपुगे हाम्रो एलीहरू हाम्रो एली ए अन्वेषहरू आइपुगे भाइलाई के ल्याइदिनु भयो आरुले भाइ हेर न अरू अरू लु फाइनली हाम्रो बाबाले चाहिँ नातिलाई हातमा लिनुभएको छ आमा फेरि